बता देता हूँ। राम राम भयो क्या तिमी लास्ट डबल ट्याप गरेर ल सबैजना जित्नु पर्छ है गाइज डबल ट्यापै जित्नु पर्छ ल सबैजना एभ्रीवन लेट्स गो। अरे किन भन्नुहुन्छ भने अहिले त अब यहाँ सबैले मेरो डिबी लाएर हिँड्न थाले 2025 सय त हाम्रो सपोर्ट गर्ने ग्रुपै बनिसकेको छ ल हेर्नु भोलि अहिले युसुफको पनि छैन अहिले युसुफ युसुफको त कहिले पनि मासिँदै मासिँदैन क्या मान्छे ऊ त एउटा ब्रान्ड हो नि जस्तो कुलको छ हाम्रो त्यस्तै युसुफको पनि जति जहाँबाट जुन आइडीबाट आए पनि उसको मतलब हुन्छ हुन्छ मान्छे एकछिनमा मान्छे लागेका छन् यसमा ग्रुप माइलो दाईको एउटा ग्रुप छ चाहे जस्तो पोस्टर बना जे बना कस्ता कस्ता एडिट अहिले संसारमा कसैले गर्न नसक्ने एडिटिङहरू गरेका छन् तिनीहरू यस्तो राम्रा फोटोहरू यस्ता चिज तपाईँले हेर्नु भएकै छैन के हेर्नु भएको छ तपाईँले हेर्नुहोस् गएर गफमा लाग्यो यार हामी सबै ल अब एउटा लास्टै खेलौँ ल त्यही हो क्या मेरो तरफबाट मैले हर चिज रमाइलो गराउने मसँग क्यापेसिटी छ म सबैलाई म्युट गर्छु म ल ल ल बिग ड्याडी 2000 जना ल हेर्नु अहिले पनि 2000 जना बस्नु भएको छ फेरि एक्काइस सयजना जो मसित धेरै जल्छन् उनी आफै खरानी बन्छन् त्यही हो हामीले बुन्ने कुरा त्यही हो साथी हो बाँकी हामीले कसैलाई केही भन्नु पर्दैन जो जल्छन् आफै खरानी बन्छन् होइन सबैले डबल ट्याप है सबैले डबल ट्याप सबैले डबल ट्याप सबैले डबल ट्याप साथी हो साउन्ड आइरहेछ अहिले मेरो दादा कस्तो हजुर टोलाउने भइसकेछ क्या लास्ट के सोच्यो र ए तपाईँ वर्ता नबोल्नुहोस् है अब तपाईँ उता फोनमा कुरा गरेर बस्नुहोस् है यार फाल्टु बकवास गर्नुहुन्छ यार तपाईँ फोनमा कुरा आएर बस्ने अनि म के गरेँ खोजी त एक्लै बोल्ने होइन मैले अहिले भर्खर दादा दुईचोटि भनिसकेँ तपाईँ अनि तपाईँ कति बेला आउनुहुन्छ न तपाईँलाई कुरेर बस्ने मेरो कमेन्ट पढ्नु परेन यता कस्तो कुरा गर्नुहुन्छ यार नचाहिएको अनावश्यक कुरा यार अनि के गर तपाईँले के भन्नुहुन्छ त मेरो टोलाका टोलाइ गर्ने यहाँ कमेन्ट पढिया छु मैले कहाँ टोला छु म अनावश्यक कुरा गर्नु अनावश्यक कुरा आएपछि त मलाई रिस उठ्छ मैले अनावश्यक कुरै गरेछ नसुनेपछि के भन्नु त अनि
तपाईँको मनमर्जीलाई फोनमा उता व्यस्त हुनुहुन्छ, तपाईँको मनमर्जीलाई बोलाउनुहुन्छ, हाम्रा पनि त आफ्नो फोन आयो होला नि, त कमेन्ट आयो होला नि, केही आयो होला नि, हामी व्यस्त हुन पाइन्न, कसैलाई पनि हेपेर बोल्नु हुन्न क्या आबाजी, मैले कहिले हेपे हजुरलाई, यत्रो सानो सानो कुरा नि मनमा लिइहाल्ने क्या, त्यही भएर जोसँग झगडा गरिहाल्ने, सबैसँग झगडा गरेर हजुर कोसँग खेलिसिन्छ भन्छ त, पाकिस्तानीसित खेल्छु म, उहाँकासित भुटानीसित खेल्छु, बङ्गलादेशीसित खेल्छु, अरू भन्नुहोस्, यो संसारमा बहुत ठुलो छ के संसार, हेर्नुहोस् एउटा दुइटा मूल सुक्दैमा मूल सुक्दैमा चाहिँ नपरो, सबै सुकेर जाँदैन के, आफूलाई जहाँ ट्रम मिल्छ, जहाँ राम्रो लाग्छ त्यहाँ, कसैलाई हेपा दृष्टि गरे पनि त त्यहाँ त म त झुक्दै झुक्दिनँ, हेर्नुहोस् आबाजी, टोलाएर बोक्नुहुन्छ भन्नुहुन्छ, म कहाँ टोलाएको छु, कमेन्ट पढ्नलाई त यस्तो झुक्न परेन, यहाँ कमेन्ट आएका हुन्छ, यत्रो 2000 बाइस सयजना मान्छे छन्, कमेन्ट हेर्न परेन यहाँ, भन्न त हुँदै हुन्न नि त, टोलाउनु टोलाउनु हुन्छ भन्नुहुन्छ, अनि त्यस्तो कहाँ भन्न पाइयो, त्यो त हेपेको भयो नि त, म अब के आन्सर दिन्न ल, म कसैसित टोला होइन क्या आबाजी, म चाहिँ यता कमेन्ट हेरेर यसरी बसेको थिएँ, तपाईँको उता फोन आयो गर, फोन आएपछि अनि म यता कमेन्ट हेर्दै थिएँ होइन, त्यतिकैमा तपाईँलाई म्युट गरिसकेको थिएँ होला, त्यही भएर नसुन्छ होला नि त, मैले बोलाएँ नि त दुई तिनचोटि हजुरले एन्सर दिन्छ नि, त्यही भएर भनेको मैले, तपाईँ उता बिजी हुनुहुन्छ, मैले म्युट हानेर यता म बोल्दै गरिहाल्छु, यता कमेन्ट हेर्दै गरिहाल्छु, यहाँ कमेन्ट दुनियाँभरका कमेन्ट आउँछन् कि, कमेन्ट पनि हेर्न पर, कमेन्ट पढेन दाइले भन्छन् फेरि, त्यस्तो हुन्छ कि, गाइस तिमीहरू के कति हाँस्छौ क्या, चुलाएर बस, अहिले दादालाई हाँसी भनेर गाली गर्दैछ फेरि, होइन यस्तो होइन, अब हजुरको साँच्ची भन्नुपर्दा यही हजुरले जो जति यो लामिन हजुर एकछिनमै हाइपमा आइसिन्छ नि, रिस गरेर मतलब रिस उठ्छ नि हजुरलाई, त्यही नै हजुरको फेमस हो क्या खासमा, थाहा छ हजुरलाई, त्यही नै मन पराउने हो क्या मान्छेले हजुरको, होइन ठिकै छ, केही छैन, तपाईँलाई म नराम्रो त लागेन नि, तपाईँलाई नराम्रो नलागे भयो, मलाई थाहा छ हजुरको बानी, मलाई नराम्रो लाग्दैन, होइन यसो झोकिने हो क्या, म हल्का चाहिँ यसो रिस उठ्छ, त्यस्तो मनमा केही पनि छैन, यसो हल्का चाहिँ नपर, यसो चाहिँ नपर, अलिकति रिस उठ्ने हो कि, मन परेन कुरा भन्ने हो नि, झ्याप्पै रिस उठ्छ क्या मलाई फेरि, त्यस्तो हो, साथीसित रिसाउनु त अगर, पराईसित रिसियो त हान्छ गर फेरि, हल्का चिच्याएको मान्छे बढी जानु एकछिन एकछिन बाँच्नु, यस्तो गरेर यता सुन्छ हामी अहिले अहिले उता म्यासेन्जरमा कुरा गरौँ होइन, के के सल्लाहमा बाँच्ने भनेर क्या बेलुका, अनि बेलुका तर बाँच्यो होइन, त्यसपछि त मतलब कति हो कति भ्युर छ, राजा बाबु वेलकम, थ्याङ्क यू गाइस सबैजनालाई, रोसी हान्दैछु ल सबैजना मिलेर, फेरि म्यासेन्जरमा सल्लाह गरौँ भन्दाखेरि के सल्लाह गरिन, दुइटाले फेरि भन्लान् फेरि, त्यहाँ त त्यता पनि हुन्छ फेरि, अहिले फेरि अहिले फेरि यही काटेर ल, के अरे शिवदाई त बिउबाट के अरे ब्रेकअप भएर आवासँग सल्केछन् भन्नु नि, भेर छैन अरे म्यासेन्जरमा कुरा गरौँ भन्दा, भेर छैन जे पनि भन्नु, अनि त थ्याङ्क यू कुरा गरियो नि, एकछिनमा हेर्छु, सकि छैन,
लाइभमा को छ आफ्नै एक्लै छ त हजुर कोही सबै म्याच भएर अब जोडौँ ल ओके गाइस एभ्रीवन डबल ट्याप गाइस सबैजना डबल ट्याप डबल ट्याप डबल ट्याप लाइभ शो लेट्स गो गाइस डबल ट्याप क्या कहूँ आँखों ने सब कह दिया की बोली हम दे की बोली समझ में एक से क्या मौज है सुनाई दीजिए की बोल देंगे अनन इसको आपकी रियल लाइफ हिस्ट्री है देखा थैंक यू उसके बारे में खै कसको बारेमा कुरा गर्दै छे गयो जस्तो नेटै ल्याग भयो बिउको के नेट नेट ल्याग भयो नि यसको अड्किरहेको छ चाहिँ नपऱ्यो ए हजुरको त थिएको नै ऊ त्यो आइज हेर्छ नि नाम भएर चाहिँ नपऱ्यो गाइस एभ्रीवन ल लास्टमा चाहिँ गाइस सबैजना छिटो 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 डबल ट्याप गर्दैछ छिटो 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 डबल ट्याप छिटो छिटो डबल ट्याप गाइस डबल ट्याप म डबल ट्याप गरौँ है साथीहरू डबल ट्याप गरौँ सबैजनाले आज 5:30 बजे हाम्रो मिटिङ छ फेरि केको मिटिङ म्याचको बारेमा यसो हल्का फुल्का कुराकानी गर्न पर्यो यसो अब अहिले मैले के भन्छु नि अब अब यति बेला सार सपोर्ट दिने जग्गामा मान्छेहरू खुट्टा तान्नमा किन लागिरहेका छन् हाम्रै साथीभाइहरू कि हाम्रै नजिकका साथीभाइहरू होइन हो त्यही भएर हाइपमा नआइसो भनेको क्या हजुरले झगडा गर्दैछ भने झन् भड्किन्छ त्यो चुप लाएर बस्यो भनेको राइट थ्याङ्क यू महेश ये महेश थ्याङ्क यू ल छुटम अब अब है त पछि जोडिउँ ल किन गाली गरे हामी सेनापतिले के भयो है त तपाईँ त डर मान्छे मलाई डर लाग्यो एलर्जी आयो ओहो पुरै मुख भरि एलर्जी आयो त के भयो यार भ्यू लाग्यो क्रिम ल्याएर लगाऊ कि अलि वर देखाऊ त अलि वर देखाऊ त अलि वर देखाऊ कि गालो अरे बा पुरै चाहिँ नभए राति रातो भएको छ यार त्यो उसलाई ऊ गर के एलर्जी ऊ भयो क्या हो क्या तिमीलाई कुनै कुनै औषधि खाइछौ औषधिको इफेक्ट पऱ्यो क्या हो औषधि खाइछौ कुनै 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 मेडिसन खाइछौ र मेडिसन खाइछौ हो त्यसको एलर्जी हुनसक्छ है डक्टरलाई एकचोटि चेक गर अँ यहाँ पनि भनिएको थिएँ उता कुरा काट्दैछन् भ्यूले ओली किङको उसमा बसेर भन्दै थिएँ मैले पत्याइनँ तिमीले झुटा कुरा नगर्ने गर भ्यूले कहिले पनि मेरो बारेमा कुरा काट्दिनन् काटेको के भनेर काटो फोटोहरू अनि तिमी मेरो साथी हो कि दुश्मन हो भन त मलाई थाहा छ कुकरले तिमीलाई भड्काएका छन् ठिक छ केही छैन नो प्रब्लम साइलेन्ट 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 भ्यू फाल्टु नबोल कि यत्र मान्छेले हेरिया छन् हेर त
राम्रो हुन त्यस्तो नछाडे के त भन्नेले भन्छन् के बाली नदेऊ के छोडो मात्रै टेलर पनि होइन टेलर अहिले दिनु पऱ्यो भने तपाईँ पनि तर्सो जान्छ त्यो दिएर ठुलो भइन्न के बिउ कस्तो कुरा तिमीले बुझ्दैनौ यार गाली गरेर ठुलो हामी भइन्न के बुद्धिले ठुलो हुने हो दिमागले ठुलो हुने हो गाली गरेर होइन बुझ्यौ गाली गरेर कोही ठुलो हुँदैन बुझ्यौ कि नै हामी राम्रो गरेर अगाडि बढ्नुपर्छ के टिकटकमा मान्छेहरूले मैले तपाईँलाई उस्काएको हो मैले तपाईँलाई बिगारेको हो यहाँ सबै मलाई गाली गरेको छ तपाईँले बिगार्यो भनेर मैले तपाईँलाई बिगारेको हो सबै बच्चा हो यस्तो हो कि अब सुन मेरो कुरो गाली गरेको सबैजनाले अब मेरो कुरा सुन सुन त्यही त सम्झाएको छु कि मैले त्यहाँ तिनीहरू सबै हाम्रा ग्रुपका हुन्नन् क्या तिनीहरू बाहिर आएर मिसिया हुन्छन् फेक आइडी बनाएर त्यस्ता मान्छेले यहाँ लडाउन झगडा गराउनको लागि पनि भन्छन् त्यो कुरा हामीले बुझ्नुपर्छ कि हाम्रो राम्रो सक्षमको ग्रुप जो छ नि उसले भन्दैन मेन लिडर सक्षम हो उसको ग्रुपले भन्दैन जो बाहिरबाट फेक आइडीहरू बनाएर आएर घुसेका छन् त्यही भएर तिनका कमेन्टको चक्करमा नलाऊ बलक हानिदियो सिधा ओके त्यस्तालाई बलक हानिदियो हाम्रो सक्षमको जो मेन ग्रुप छ उसले कहिले पनि गर्दैन त्यो हो कि मेन लिडर त्यहाँको सक्षम हो सक्षमको उसमा कसैले पनि तिमीलाई गलत कमेन्ट गर्दैन किनकि उनीहरूले तिमीलाई चिनिहाल्छन् त्यहाँ अरू फेक आइडीहरू दुनियाँभरका आएर मिसिया छन् कि त्यहाँ ग्रुपभित्र तिनले गर्छन् लडाइँ झगडा गराउने ओके कोल शान्त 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 तिमीलाई देख्दा बित्तिकै मलाई मस्कन मन लाग्छ गरम थियो हिजो त मलाई त खुब गाली गरिरहेछौ जाठा भनेर चाहिँ नभएर भनिरहेछौ हिजो त मलाई गाली गर्दिनँ तपाईँले मलाई किन कुरा नाम ननिकाले जो मान्छे छैन उसको नामै ननिकाले भन्दाखेरि मेरो भोटको बारेमा हि गरेको भोट भनेर भनिएको थियो हिजो म यही भनिदिन्छु त तपाईँसँग गेम खेल्दा तपाईँको मेरो भोट सेम सेम बसाइ हेर्नु बसैन भन्नु त त्यस्तो भएको छ भने अब नखेल मसित गेम ओके तिमीलाई मसित गेम खेलेर तिमीलाई समस्या भयो तिमीलाई रिस उठ्यो तिमीलाई प्रब्लम भयो तिम्रो भोट मेरो जस्तै भयो भोलि सक्कल पनि मेरो जस्तै होला पर्सि व्यवहार पनि मेरो जस्तै होला सक्कल पनि मेरो जस्तो पर्सि बोली पनि मेरो जस्तो होला होइन यस्तो केही पनि होइन कि आफ्नो सोचलाई परिवर्तन गर कि सोच परिवर्तन गर तपाईँ धेरै गेम खेल्ने नखेल्नु भयो म राइट नाउ ब्लग हानिदिन्छु नि कस्तो भनेको नभन्नु तपाईँले मजाले सपोर्ट गर्ने मान्छे कहिले पनि पाउनुहुन्न जिन्दगीमा मलाई थाहा छ के पाउन्न भनेर तर तिमीले जो गाली गर्थ्यौ हिजो डाँठो भन्दै थियौ मलाई अनि गाली तिमीले गरेको हिरो भन्छ जाठो अरे मलाई ल हेर न तपाईँ जाठो भयो अब मैले मैले फेरि जाँठी भनौँ क्या हो फेरि त्यो त भन्नु तर त्यो चेक गराऊ है तिम्रो पुरा चाहिँ आएछ पुरा रातो रातो भएको छ त पुरा चेक गराऊ है डक्टरलाई हिजो तिमीले भनेको भएर मजाक गरेको हो कि मैले पनि भनौँ भनेर मजाक गरेको हिजो त जाँठा हिरो भन्छ आफ्नै आफूलाई हिरो सोच्छ गरेको होड छ भन्दै थियो मैले भेडियो हेरेको आज भन्छु नि तपाईँले अनि हिजो यस्तो थियो कि हिजो तिमीलाई यहाँ हिजो डिस्कस परेको थियो नि त यदि तिमी एकछिन अझ मैले तिमीलाई नपठाएको भए त्यहाँदेखि झगडा हुन्थ्यो क्या हाम्रो
त्यही झगडाबाट बचाउनलाई मैले झारेको नि तल तिमीले त्यसरी बुझ्नु पर्छ कि के हो यो हुन्छ जे पाइदे नभन्थ्यो यहाँ हेर्नु त मेरो स्किन तपाईँले आँखालाई दिएको क्या औषधीले रियाक्सन गरिया छ के तिम्रो कुन चाहिँ औषधी खाइछौ तिमीले त्यो रियाक्सन गरेको गरे चाहिँ तुरन्त छ अनि बिहान उठेर यता सुन मेरो कुरा सुन बिउ बिहान उठेर बिहानै जुर्क उठेर पहिला चिसो पानी हातमा लिएर मुखा हान्ने गर यसरी आठ दस पटक चिसो पानीले आँखामा पनि अँ चिसो पानी हातमा लिने नल्का खोल्ने चिसो पानीले झ्याम उठ्दा बित्तिकै झ्याम झ्याम आठ दस चोटि हान्ने त्यसले तिम्रो आँखा पनि पुरै राम्रो गराउँछ चस्मा लाउन पर्दैन कहिले पनि त्यसलाई पनि राम्रो गराउँछ अनि अर्को चाहिँ अरू के लाउँछ कागती र यसमा कागती अरू के लाउँछ हुन त क्रिम आउँछ नि आज अहिले क्रिमहरू लगायो हुन्छ नि दुनियाँहरूको क्रिम आउँछ फिल्टर लाउनु भएको तपाईँले फेसमा होइन ला होइन फिल्टर त किन हिजो तपाईँको त्यो कस्तो कस्तो देखाएको थिएँ मैले पुरा पुरा सोधौँ तपाईँलाई सोध के सोध्यो तपाईँले मलाई मन पराउनुहुन्छ तपाईँले मलाई मन पराउनुहुन्छ हो सुन्यो सुन्यो के अझै सोरी गरम सुने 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 भयो अब कराउनु पर्दैन हेलो न फेरि चिच्याउने यार अहिले कति चिच्याएको मैले कसरी मन पराउने तिमीले मन पराउँछ मलाई तिमीले पराउनु नि त तिमीले पराउँछ तपाईँलाई कसरी मन पराउने के भन्नु न के काम त हुँदैन अनि मैले कसरी मन पराउने फेरि तिमीबाट पनि केही काम हुँदैन कुरो त उयो जता आएर गर्ने पनि उयो सोह्र दुना आठ आठ दुना सोह्र ए सोह्र दुना बत्तिस सोह्र दुना बत्तिस आठ दुना सोह्र तपाईँ रेस्टुरेन्ट तपाईँको हाटो त लाग्यो होइन खोइ मैले त हारे हारे भयो साथी हो सबैले डबल ट्याप गरौँ न सबैजनाले उता पुरै चुप्पा चुप्पा दिएको छ नि उता गएर यार सागर ढोका कृति तिमी बाबा मिस्टर गोपाल हाम्रा को छन् हामीलाई दिनु बुस्टिङ विज्ञान विज्ञानजी वेलकम छ नो गिफ्ट गोइङ ब्याक फेरि हारियो म एउटा कुरा सोध्छु ल तपाईँको नाम खासमा मान्छेले किन भ्याएको त राखेको भनिदिनु त जले राखेको उनीलाई भन न गएर मलाई किन भन्छ फोटो त हजुरको छ त अनि सोध्नु भएन कस्तो कुरा गरेको होला मलाई के थाहा तिमीलाई कसैले चाहिँ नपरो तिमीलाई कसैले चाहिँ नपरो चुडेल भन्ला अरे अनि तँ किन भन यस्तो राम्रो क्या चुडेल भन्नुहुन्छ न फिल्टर लाउँछु है न फिल्टर लाएर बस्छु न के मैले भनेको छैन के कसैले भन्ला भने गर्नु मेरो थोरै यत्रो होला यस्तो सेल्ड होला